राष्ट्रको शान हाम्रो किसान। नमस्कार, कृषि बहसमा यहाँलाई स्वागत छ। म सीता धमला। दर्शकवृन्द, कृषि बहसमा आज हामी नेपाल कृषि मेसिनरी व्यवसायी संघ नामियाको अधिवेशनमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। नामियाको अधिवेशनको मिति पनि यही चैत 26 गते तोकिसकेको छ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग कृषि बहसमा हुनुहुन्छ नेपाल कृषि मेसिनरी व्यवसायी संघको सचिव र कुबेर एन्ड सन्स प्रणालीको निर्देशक जेपी घिमिरे। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। यहाँको कृषि यान्त्रिकरण प्रतिको यात्रा 20 वर्षभन्दा पनि लामो भइसकेको छ हैन। यहाँ नामियामा पनि आबद्ध हुनुहुन्छ। यहाँले नामियालाई चाहिँ कसरी लिनुहुन्छ? कृषि मेसिनरी व्यवसायी सङ्घ भनेर नामिया जुन हामी भन्छौँ, नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ 2070-71 सालदेखि यो चाहिँ सञ्चालनमा आएको, दर्ता भएर आएको, कृषिसँग सम्बन्धित अथवा प्रविधिसँग सम्बन्धित रहेर हामी जति पनि यसका किसानहरूलाई सर्भिसिङ सुविधाहरू दिने, यन्त्रहरू बिक्री वितरण गर्ने अथवा प्रविधिहरू सिकाउने बुझाउने जति पनि हामी आपूर्तिकर्ता, हामी लगायतका अन्य विक्रेताहरू हुन्छ, सम्पूर्ण यसमा आबद्ध छौँ। यसले चाहिँ किसानहरूलाई दिने सुविधा, मेसिनहरूको प्रचार, प्रविधिहरूको विस्तार गर्ने कार्यमा लागिरहेको एउटा छाता सङ्गठन हो। यसलाई यसरी भन्न सकिन्छ। यसमा कति व्यवसायीहरू आबद्ध हुनुहुन्छ? हामीसँग अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै गरेर नियर अबाउट 400 जना हामी पुग्छौँ अहिले प्रत्यक्ष रूपमा आएको। तर यसमा अप्रत्यक्ष रूपमा जुन सङ्घमै पनि आबद्ध नभइकन र पनि हामीसँगै चाहिँ एउटा कोअर्डिनेसन भएर सङ्घमै सदस्य नलिइरहनु भएको अरू अन्य धेरै हुनुहुन्छ। हाम्रो डिलर अन्तर्गतका पनि हाम्रो विक्रेता अन्तर्गतका पनि फेरि अन्य साथीहरू हुनुहुन्छ। यी सबै जोड्दाखेरि अरू प्लस 200 जति त्यसमा हामी पुग्छौँ। जस्तो कि नामियाले अहिले कृषि यान्त्रिकरण क्षेत्रमा र यो व्यावसायिकता क्षेत्रमा कस्तो तरिकाले अघि बढिरहेको छ? पारदर्शी ढङ्गबाट चलेको छ या छैन? के लाग्छ यहाँलाई? अब स्वयं सङ्घको तर्फबाट भन्नुहुन्छ भने यसमा अपारदर्शिता भन्ने केही पनि छैन। सबै साथीहरू हामी जति पनि छौँ यसमा, हामी विक्रेताहरू, इम्पोर्टरहरू जति छौँ, यसमा हाम्रो एउटा व्यावसायिक हित हकको लागि लागेको छौँ र किसानहरूको आवाजलाई चाहिँ यसमा हामी एउटा मुखरन्द गर्ने काम यसमा लागेको छौँ। र यसमा अपारदर्शिता यहाँले भन्न खोज्नुभयो भने त्यस्तो खालको चाहिँ हुन सक्दैन। कसरी हुन सक्दैन भन्नुहोस् त? यो एउटा विशुद्ध नाफामूलक संस्था होइन, यो कुनै नाफामा लागिराख्ने संस्था होइन। हामीले आफूले कन्ट्रिब्युसन गरेर हामीले आफूले बनाएको संस्था हो। यहाँबाट हामीले केही गेन गरेर लिएर जाने भन्ने त्यस्तो केही ठाउँ रहन्न, त्यसको गुन्जाइस नै छैन। हामीले आफूले खर्च गरेर, आफ्नो पैसा लगानी गरेर यसलाई संस्थालाई हामीले उँभो लगाइरहेको छौँ भनेदेखि यसमा कसलाई अब यसमा अन्यथा हुने त कुरै आउँदै सक्दैन नि। भनेपछि किसानका हकका लागि, किसानलाई सेवा दिने हिसाबले यहाँहरू अघि बढिरहनु भएको छ हैन। विशेष गरी किसानका समस्याहरू चाहिँ कसरी समाधान गरिरहनु भएको छ यहाँहरूले? किसानका समस्याहरू, किसानहरूले जति पनि मेसिनहरू, औजारहरू, प्रविधिहरू हामीसँग लिनुहुन्छ, किसानहरूलाई मेसिनहरू कस्तो दिने, कसरी बुझाउने? प्रथम कुरो त हामी परम्परागत खेती प्रणालीमा गइरहेको एउटा अवस्था थियो। अब अहिले नयाँ आधुनिक प्रणालीमा जानुपर्ने अवस्थामा विश्व एउटा ट्रेन्ड नै त्यस अवस्थामा गएकोमा हामी अछुतो रहने कुरा आएन। किसानहरूलाई सामग्रीहरू बुझाउने, यसको क्षमता, उहाँहरूको किसानहरूको क्षमता अभिवृद्धि गर्ने कार्यको लागि हामीले जोडमर्दो तरिकाले आफ्नो एउटा ठाउँबाट चाहिँ कार्य गरिरहेका छौँ। सबै किसान प्रविधि प्रयोग गर्न योग्य पनि नहुन सक्छन्, किनकि सबैजना शिक्षित पनि नहुन सक्छन् हैन। त्यहाँहरूलाई यहाँले कसरी ह्यान्डल गर्नु भएको छ प्रविधि प्रयोगको लागि? किसानहरूले हामीसँग सामग्री लैजाँदाखेरि, हामीसँग कुनै पनि यन्त्र औजार प्रविधि सिक्नु पर्दाखेरि उहाँहरूलाई परम्परागत खेती र अहिलेको नयाँ आधुनिक खेतीमा के फरक छ, कतिको लागत खर्च घटाउन सकिन्छ, कति समय बचाउन सकिन्छ, त्यो कुरा हामी पहिला बुझाउँछौँ किसानलाई। त्यो कुरा उहाँहरू बुझिसकेपछि बल्ल उहाँहरूले इन्भेस्ट गर्ने त उहाँहरूले हो, किसानले इन्भेस्ट गर्ने कुरा हो। अनि उहाँहरूले इन्भेस्ट गर्नुभएको रकम, उहाँहरूले जुन इन्भेस्ट गर्नुहुन्छ, जति मनी उहाँहरूले इन्भेस्ट गर्नुहुन्छ, यसले के फाइदा गर्छ, कति समय बचत हुन्छ, अनि उहाँहरूको खेती प्रणालीमा कति सहजता हुन्छ र आधुनिक खेती प्रणालीमा काम गर्दाखेरि कति उहाँहरूलाई चाहिँ एउटा फाइदा हुन्छ भन्ने कुरा पहिला हामी त्यो बुझाउँछौँ। जस्तो कि 1 बिघा धान काट्नको लागि हामीले लेबर लगाएर धान काट्ने हो भने 7,000 रुपैयाँ लाग्छ।
20 जना लेबरको 350 रुपियाँको दरले हिसाब गर्दाखेरि 7,000 रुपियाँ लाग्छ। हामीसँग भएको यन्त्रहरू उहाँले प्रयोग गर्न यदि चाहनुहुन्छ भनेदेखि एउटा मेसिनको मूल्य 1,50,000 देखि 1,70,000 जुन मेसिनको मूल्य पर्छ त्यो मेसिन उहाँले लगानी गरेर लिनुभयो भने 1 बिघा धान काट्नलाई 300 रुपियाँले पुग्छ भनेदेखि 6,700 रुपियाँ उहाँलाई 1 बिघा धान काट्दाखेरि बाँच्छ भने उहाँहरूले त कति खेती गर्नुहुन्छ, कति हेक्टर खेती गर्नुहुन्छ, कति बिघा खेती गर्नुहुन्छ, त्यो इन्भेस्टमेन्ट त उहाँहरूले 1 सालमा उठाउन सक्नुहुन्छ। भनेपछि त्यो फाइदा हामी उहाँहरूलाई बताउँछौँ। त्यसपछि उहाँहरू किन्नको लागि, प्रविधि बुझ्नको लागि त अटोमेटिक आउनुहुन्छ हाम्रोमा। भनेपछि किसानले मेसिनको प्रयोगबाट चाहिँ खेती गर्न सजिलो, लागत कम होइन, इन्कम पनि धेरै गर्न सकिन्छ नि त, किनकि लागत कम भएपछि इन्कम त पक्कै पनि धेरै गर्न सकिन्छ। त्यस हिसाबले पनि किसानहरू मेसिनको प्रयोगतर्फ चाहिँ आकर्षित भइरहेका छन्। यसको विकल्पै छैन, यो नभइकन हुनै सक्दैन। अब हामीसँग भएको मेन पावर पनि क्रमिक रूपमा घट्दो छ। विदेश पलायन, युवाहरू विदेश पलायन भइरहेका छन्। उहाँहरूलाई खेती प्रणालीमा हामीले ल्याउनु छ। उहाँहरूलाई अब विदेशमा उहाँहरू किन जानुहुन्छ त भन्दा एउटा कुरा आयो नि, किनभने त्यहाँ सुविधा छ, त्यहाँको एउटा प्रविधि छ। त्यो प्रविधिलाई पछ्याउन चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश गइराख्नु भएको छ। यहाँ भयो भने हलो जोत्नुपर्ने, कोदालो खन्नुपर्ने अप्ठ्यारो एउटा अवस्था, पारिश्रमिक पनि त्यति धेरै नआउने, आफूले सोचेअनुसारको नआउने, आफ्नो जीविकोपार्जन पनि गर्न नसक्ने, आफ्नो पेट पनि आफूले पाल्न नसक्ने अवस्थाले नै उहाँहरू विदेश जानुभएको हो। नभए आफ्नो मातृभूमि छोडेर को विदेश जान्छ होला र? जाँदैन। यो ती युवा युवतीलाई चाहिँ यो हाम्रो खेती प्रणालीमा चाहिँ सहज पार्नको लागि त हामीले सिकाउनुपर्छ, उहाँहरूलाई आकर्षित गर्नुपर्छ। यही सहज काम गर्नको लागि वास्तवमा हामी यो आपूर्तिकर्ताहरू, हामी विक्रेताहरू, हामी यो सम्बन्धी प्रविधिमा भित्रेका साथीहरूले चाहिँ त्यो चाहिँ उहाँहरूलाई हामी सिकाउने कामहरू, बुझाउने कामहरू, आउनुहोस् हाम्रोमा नै यतिको तपाईँको रोजीरोटी यहाँ राम्रो बन्छ र राज्यलाई हामीले उत्पादन हामी वृद्धि गर्न सक्छौँ। राज्यको उत्पादन वृद्धि भएको खण्डमा हामीले आयात गर्नुपर्ने चिजहरू घट्छ, हाम्रो पैसा विदेशीबाट बाँच्छ भन्ने खालको हिसाबले हामी लागिरहेको हो। भनेपछि किसानहरूले खरिद गर्ने यन्त्र, कृषि यान्त्रिकरणमा चाहिँ दर रेटको अवस्था कस्तो छ अहिले? महत्त्वपूर्ण क्वेसन यहाँले उठाउनु भयो। दर रेट कायम गर्ने, दर रेट दिने भनेर हामीले विगत 1 वर्षदेखि यसमा लागिरहेका छौँ। अब नयाँ एउटा हाम्रो अहिले 26 गते एउटा यो साधारण सभा पनि हुन लाग्दैछ। यसमा हाम्रो पहिलो एजेन्डा नै यही हुनेछ। यसलाई हामीले यो अहिलेको कार्य समितिले नै यसलाई निकालिहाल्ने भन्ने हिसाबले पनि हामी लागेको हो। तर केही एउटा कठिनाइ चाहिँ पर्न गयो। कसरी गुणस्तरलाई पनि कन्ट्रोल गर्ने, गुणस्तर अनुसारको प्राइस हुन्छ। अब यो गुणस्तरलाई पनि एउटा ट्र्याकमा ल्याएर मेसिनहरू पनि टेस्टिङ सेन्टरमा टेस्ट गरेका मेसिनहरूलाई मात्रै बिक्रीमा खुला गरेर सरकारले पनि त्यो एउटा टेस्टिङ सेन्टरको पनि एउटा स्थापना गरिसकेको छ, सञ्चालनमा आएको छैन। त्यहाँ त्यस किसिमका क्वालिटीका मेसिनहरू नेपाल आउने अवस्था भइसकेपछि अनि चाहिँ हामीले पनि मेसिनहरू पनि त्यस किसिमको गुणस्तरको मेसिन ल्याउने अवस्था बनिसकेपछि चाहिँ एउटा प्राइसमा एकरूपताहरू आउन सक्छ। यहाँले इन्डिकेट गर्न खोज्नुभएको कुरा मैले बुझेँ। यहाँले भन्नुभएको होला कुनै मेसिनको प्राइस हाई छ, कुनै मेसिनको प्राइस लो छ। एउटै मानिदिनुहोस्, एउटै ट्र्याक्टरको मूल्य कुनै काहीँको चाहिँ 50,000 रुपियाँ छ, त्यही ट्र्याक्टरको मूल्य चाहिँ 35,000 रुपियाँ छ भने यो वाइ दिस डिफरेन्स भन्ने एउटा क्वेसन आउँछ। काठमाडौँमा बिक्री गर्ने यन्त्र र काठमाडौँभन्दा बाहिरको ठाउँमा बिक्री गर्ने यन्त्रमा चाहिँ मूल्यमा फरक छ, जुन एउटै मिनी टिलरको मूल्य पनि फरक छ भन्ने चाहिँ सुनेका छौँ। त्यही भएर यहाँलाई मैले यो क्वेसन उठाइहालेँ। पक्कै पनि गुणस्तर पछिको सर्भिस र सुविधामा यो प्राइसहरू फरक पर्छ। यसमा हामीले हाम्रो सङ्घले अब तुरुन्तै मेसिनहरूको गुणस्तर कस्तोसम्म हुनुपर्ने र मेसिनहरूको प्राइस एमआरपी भन्छौँ, काठमाडौँमा पाउने प्राइस र काठमाडौँदेखि निकै टाढा भनौँ न दार्चुलामा पनि पाउने प्राइसमा ट्रान्सपोर्टिङ कस्टको मात्रै केही खर्च फरक पर्ने हिसाबको एउटा प्राइस हामी निकट भविष्यमा तुरुन्तै निकाल्ने अवस्थामा निकाल्दैछौँ। व्यवसायीहरूले आफ्नो नीति नियमभित्र रहेर कसरी व्यापार गरिरहेका छन्, कस्तो छ अहिले यसको अवस्था? यो त समष्टिगत व्यवसायीलाई नै भन्न खोज्नुभएको हो भनेदेखि त राज्यले एउटा सिस्टममा चलाएको छ, कम्पिटिसन मार्केट हो। कम्पिटिसन मार्केटमा के चिजको कम्पिटिसन गर्ने त? मूल्यको कम्पिटिसन गर्ने कि सर्भिसको कम्पिटिसन गर्ने हो कि मूल्यपछिको उहाँहरूलाई दिनुपर्ने स्पेयर पार्ट्सहरूको सुविधाको कम्पिटिसन गर्ने कि धेरै खालको कम्पिटिसन हुन्छन्। होइन कसैले अब ल्यापटपमा बसेर
प्राइसहरू चाहिँ विभिन्न फ्याक्ट्रिजहरूसँग बुझेर सामान मात्रै लिएर आएर बेच्ने, बेचेपछि आँखा चिम्लिने हो भनेदेखि त्यो कम्पिटिसन गर्न सबैलाई आउँछ, सबैले सक्छ। तर त्यसमा किसानहरू ठगिन्छन्। किन ठगिन्छन् भने कसैले एउटा सामान आज लिएर आउनुभयो, यो त चाउचाउ बेचे जस्तो होइन कि 10 रुपियाँमा लिएर आएको चाउचाउलाई 11 रुपियाँमा बेचिहालौँ, त्यस्तो त होइन। उहाँहरूलाई त हामीले निरन्तर रूपमा सर्भिस दिनुपर्छ, उहाँहरूले मागेको स्पेयर पार्ट्सहरू दिनुपर्छ, त्यत्तिकै स्टक हाम्रोमा मौजात राख्नुपर्छ। मौजात राखेको स्टकको स्पेयर पार्ट्सहरूको भ्यालु, यसको ब्याङ्कको इन्ट्रेस्ट लागेको हुन्छ। यी सबै कुराहरूलाई गर्दाखेरि मूल्यमा प्रतिस्पर्धा त एक ठाउँमा हुन्छ नै, मूल्यको प्रतिस्पर्धा साथसाथै त्यसको बिक्री पछिको सर्भिसिङको प्रतिस्पर्धा पनि गर्नु पर्यो, गुणस्तरको प्रतिस्पर्धा पनि गर्नु पर्यो, र सर्भिसिङ भनेपछि उहाँहरूलाई स्पेयर पार्ट्सको पनि सुविधा दिन सक्नु पर्यो। यो चिज सबै चिजमा प्रतिस्पर्धा यी चिजमा हुन्छन्, एउटै मूल्यमा मात्रै प्रतिस्पर्धा गरेर चाहिँ हुन्न। मूल्य बाहेक अरू विभिन्न विषयमा नि प्रतिस्पर्धा धेरै मूल्य त एउटा बिक्री गर्ने मूल्य त कसैले 20 रुपियाँको सामान लिएर आएर 22 रुपियाँमा बेच्न सक्छ, तर त्यसले कुन गुणस्तरको लिएर आएर बेच्छ? टेन्डरमा सबै त्यही हुन्छ नि। टेन्डरमा त कुनै प्रावधानहरू राखेको हुँदैन कि तपाईँलाई म 20% पैसा चाहिँ तपाईँले यो सर्भिसिङ चाहिँ पूर्ण रूपमा चाहिँ दिनुभयो र मात्रै तपाईँको 20% पैसा हामी रिलिज गर्छौँ भनेर त भनेको हुँदैन। भनेको छ भने पनि त्यो खोइ लागू भएको छैन। त्यस कारणले गर्दाखेरि कुनै पनि टेन्डरको मूल्य र बिक्री पछिको 1 वर्षसम्म दिने सर्भिसिङ सहितको मूल्य र त्यस अनुसारको गुणस्तर, किनभने एक सामान बेचेपछि त 2 महिनामा बिग्रियो, 6 महिनामा बिग्रियो भनेदेखि त्यसलाई त सर्भिसिङ दिन सक्नु पर्यो। नबिग्रिने किसिमकै मेसिन हामीले दिनु पर्यो, गुणस्तर त्यही खालको दिनु पर्यो। त्यसकारण यसमा प्राइसमा त्यो खालको पनि अलिकति भेरिएबल आउँछ, त्यसमा त कुनै अन्यथा मान्नु पर्दैन। यहाँहरूले व्यवसाय गर्दै गरिरहँदा त्यसैसँगै के कस्ता समस्याहरू छन् यो कृषि यान्त्रिकरण क्षेत्रको व्यवसायमा? समस्या चाहिँ अब धेरै नै समस्याहरू छन्। व्यवसायीहरूले यतिको सामग्रीहरू आयात गरेर राखिरहेका छन्, उहाँहरूको सामान बिक्री हुन्छ भन्ने कुनै ग्यारेन्टी गरेर सामान राखेका पनि होइनन्। लगानी गरेर मेसिनहरू किनेर राखेका छन्, लगानी गरेर प्रविधिहरू भित्र्याएका छन्। बुझाउने एउटा समयको लागि पनि एउटा टाइम इन्टरभल पनि चाहिन्छ। त्यस किसिमको एउटा त्यो समय आज लगानी गरौँ भोलि नै पैसा उठिहाल्ने पनि होइन, निरन्तर रूपमा चलिरहनुपर्छ यो। त्यस कारणले गर्दा हाम्रो समस्या चाहिँ के हो त भनेदेखि राज्यलाई कम्तीमा हामीले प्रविधि भित्र्याइसकेपछि, मेसिनहरू आइसकेपछि यसको बिक्री हुने सहज वातावरण चाहिँ राज्यले लगानी गर्ने मेसिनहरूको मूल्यमा पनि अनुदानको जुन प्रतिशत हुन्छ त्यसलाई एकरूपता ल्याइदिएदेखि सजिलो। काहीँ चाहिँ 50% अनुदान दिने, काहीँ 75% अनुदान दिने, कुनै किसानले अनुदानै नपाउने। म त अझ के भन्छु भने किसानहरूको राज्यले लगानी भयङ्कर यन्त्र औजार प्रविधिमा गरेको छ, नगरेको होइन, तर अलिकति सिस्टम मिलाउन सकेको छैन। के सिस्टम मिलाउन सकेको छैन भने जो निमुखा किसानहरू हुन् तिनीहरूले यन्त्र औजार पाएकै छैनन्। जो सक्कली नक्कली त नभनौँ, जो किसान चाहिँ खेतमा खटिराखेको छ ती किसानहरूले चाहिँ यन्त्र औजार पाएकै छैनन्। त्यस्तै वास्तविक किसान एक्ज्याक्टली वास्तविक किसानले चाहिँ यन्त्र पाउँदै नपाउने, नचिनेको पनि होइन, तर उनीहरूको पहुँच चाहिँ पुग्न सकेन। ती पहुँच नभएका निमुखा किसानहरू भन्छु, ती निमुखा किसान जुन हजारौँ छन्, ती वास्तविक किसान हो। ती किसानहरूलाई चाहिँ सामग्रीहरू पाउने वातावरण चाहिँ राज्यले दियोस्, सुनिश्चितता दियोस्। सरकारले केही नीति त ल्याएको छ होइन, त्यसको लागि कार्यान्वयन चाहिँ गरेको छैन, के भन्नु? सरकारले लाखौँ रुपियाँ लगानी गरेछ, यस्ता यन्त्र औजारमा लाखौँ लगानी गरेछ, तर लगानी गर्ने सिस्टममा चाहिँ म सन्तुष्ट छैन। त्यो एकरूपता चाहिँ उहाँहरूको आउन सकेन र पाउनुपर्ने किसानले यन्त्र पाएका छैनन्। यति भएपछि बुझ्न सक्नुहुन्छ, यहाँहरू सबैले बुझ्न सक्नुहुन्छ, पाउनुपर्ने किसानहरूले यन्त्र औजार पाएकै छैनन्। केही रिपिटेसन भइरहेका किसानहरूले पाउँछन्, जुन सक्कलै किसान हुन्छन्, जुन खेतमा खटेका किसानले चाहिँ भनेको बित्तिकै यन्त्र पाउनुपर्छ। त्यो भयो भनेदेखि चाहिँ एउटा राज्यको नीति अनुसारको चाहिँ त्यो एउटा अपग्रेडिङ अवस्थामा पुग्न सक्छ, नभएदेखि चाहिँ जहिले पनि एउटा कुरा किताबी मात्रै बन्न जान्छ। यो एकरूपताको विषयमा चाहिँ नामिया कतिको अघि बढेको छ त? हामीले सल्लाह सुझाव दिने हो, राज्यका संयन्त्रलाई हामीले सल्लाह सुझाव दिने हो। हामीले त आखिर यन्त्र औजार जसलाई पनि बेच्छौँ, चाहे एउटा खेती किसान नगर्ने किसान हुन् या एउटा कुनै वर्षेनी चाहिँ पाइराख्ने किसान, जसलाई पनि हामी यन्त्र त बेच्ने हो। तर त्यसले चाहिँ एकरूपता चाहिँ त्यसले चाहिँ यो ब्यालेन्स ल्याउन सकेन भन्ने मेरो गुनासो हो। सबै यन्त्र औजार बेच्ने सबै हामी व्यवसायीहरूको एउटा गुनासो त्यो एउटा छ।
अब नामियाले कसरी यसमा गर्छ त, कस्तो भूमिका चाहिँ नामियाको रहन्छ भने हामीले चाहिँ हाम्रो गुणस्तर, हाम्रो सेवा सुविधामा चाहिँ हामीले किसानलाई बुझाउने हो, राज्यका समुद्रहरूलाई हामीले भन्ने हो। उहाँहरूले त्यसलाई चाहिँ अब लागू गर्ने, इम्प्लिमेन्टेसनमा जाने त उहाँहरू हो। हाम्रो भूमिका भनेको यसलाई यन्त्र दिने, उसलाई यन्त्र दिने भने हामीले भन्ने होइन, त भन्न पनि मिल्दैन। तर त्यो चाहिँ राज्यले बुझ्ने कुरा हो। भनेपछि नामियाले किसानहरूलाई चाहिँ यन्त्रको विषयमा चाहिँ एकदम सहयोग गरिरहेको छ, उहाँहरूलाई कृषिप्रति लाग्न हौसला दिइरहेको छ होइन। हामीले यन्त्र औजारको बारेमा किसानहरूलाई बुझाउँछौँ। बिचबिचमा हामी वर्षै 2-2 वर्षमा हामी के गर्छौँ भने एक्जिबिसनहरू लगाइरहेका हुन्छौँ। एक्जिबिसन हाम्रो आफ्नो खर्चमा लगानी गरिरहेका हुन्छौँ। हामी स्वयं व्यवसायीहरूको लगानीमा त्यत्रो यन्त्र औजारहरूलाई हामीले एकट्ठा गरेर एक ठाउँमा राखेर चाहिँ किसानहरूलाई बुझाउने एउटा वातावरण सिर्जना गर्छौँ। भिजिटरहरूलाई त्यहाँ हामी ल्याउँछौँ होइन, उहाँहरूलाई हामी बोलाउँछौँ। राज्यले पनि त्यसमा केही भिजिटरहरू पठाइरहेको हुन्छ। त्यहाँ यन्त्र औजार हामी बुझाउँछौँ यस्तो। अनि बिक्री पछिको सुविधा हाम्रो यो छ, आफ्नो एउटा गुणस्तर अनुसारको, आफ्नो एउटा क्वालिटी अनुसारको, आफ्नो सर्भिसिङ अनुसारको किसानलाई बुझाउने चाहिँ हामीले हरेक स्टेजहरूमा गर्छौँ। त्यति मात्र होइन, हामीले कुनै यन्त्रहरू बेच्नु पूर्वको अभ्यासहरू पनि किसानहरूलाई हामी गराउँछौँ। त उहाँहरूले बुझेर मात्रै यन्त्र किन्नुहोस् भन्ने हामी चाहन्छौँ। र किसानहरूलाई चाहिँ मेरो एउटा सुझाव चाहिँ के छ यसमा भने, कुन व्यवसायीले कति वर्षदेखि उसले व्यवसाय गरेका छ, यसले त्यसपछिको बिक्री पछिको सर्भिसिङ सुविधाहरू दिन्छ कि दिँदैन, हामीलाई बिक्री गर्नु पूर्वको उसले यसका सम्पूर्ण तालिमहरू सञ्चालन गर्न सक्छ कि सक्दैन, यी कुराहरू बुझेर चाहिँ किसानहरूले पनि लगानी गर्नुपर्छ, त्यो यन्त्रहरू किन्नुपर्छ। होइन भने एकजनाले भनिदिएको भरमा आधी पैसा सरकारले दिन्छ नि त, 75% त सरकारले दिन्छ नि त, हाम्रो चाहिँ पैसा होइन त, बाँकी रहेको आधी पैसा या 25% त हाम्रै पैसा हो नि त भने किसानले त्यो आफूले लगानी गरेको आधी पैसाको पनि उहाँहरूले चाहिँ विचार गरेर चाहिँ स्टेप चाल्नुपर्छ। अहिले नामियाको अधिवेशन पनि चैत 26 गते तय भइसकेको छ, यसको विषयमा के भन्न चाहनुहुन्छ? अहिलेको लेटेस्ट अहिले आइरहेको चाहिँ यही नै छ। विशेषतः 26 गते हामी साधारण सभाको अब एकदमै एउटा पूर्व सन्ध्यामा छौँ। सम्पूर्ण हाम्रो तयारीहरू अहिले म जति पनि व्यवसायीहरूलाई एक ठाउँमा ल्याउने र एउटा उहाँहरूलाई हाम्रो एउटा कार्यक्रमहरू प्रस्तुत गर्ने, विधानको बारेमा बुझाउने, केही विधानहरू संशोधन गर्नुपर्ने छ भने संशोधन गर्ने, यी हामी अब यो 26 गते गर्दैछौँ। यसमा हामी सबै व्यवसायीहरू यही 26 गते काठमाडौँमा आउँदै हुनुहुन्छ। यसमा अब हाम्रो तर्फबाट उहाँहरूलाई हामीले भन्नुपर्ने कुराहरू, किसान उहाँहरूको के अरे व्यवसायीहरूबाट पनि सुन्नुपर्ने कुराहरू हामीले सबैले सुनेर सबैलाई एक गोलबन्द गरेर यो संस्थाले तपाईँहरूको हकहितमा कसरी काम गर्छ, तपाईँहरूका गुनासाहरू के कस्ता छन् र तपाईँहरूको गुनासाहरूलाई हामीले कसरी सम्बन्धित ठाउँमा पुर्याउन सक्छौँ, अन्तर्क्रिया गरेर त्यस किसिमले एउटा सबल नेतृत्व चाहिँ एउटा सहमतिमै मोटामोटी गरेर हामी एउटा यसलाई चाहिँ टुङ्ग्याउने अवस्थामा छौँ। यो अधिवेशन भइसकेपछि विभिन्न उम्मेदवारहरू, नेतृत्वकर्ताहरू त्यसमा चुनिनुहुन्छ होइन, त्यसपछि चाहिँ नामियाको आगामी योजना कार्यविधि चाहिँ कस्तो रहला त? अभियसली हामीले पहिला जति गरिरहेछौँ त्यसमा केही त्रुटिहरू भइरहेको छ। यसलाई चाहिँ एउटा सङ्गठनात्मक हिसाबले हामीले गर्न सकिरहेछौँ। हामी व्यवसायीहरूलाई पनि धेरै ठुलो मारमा हामीले लगानी गरेको एउटा हाम्रो पनि एउटा बिजनेस हो होइन, किसानहरूको हकहितमा जुन गर्ने हामीले कार्य गरिरहेछौँ। अरू पनि बिजनेस हो, हाम्रो पनि एउटा बिजनेस हो। हाम्रो बिजनेस चाहिँ कस्तो भने प्रत्यक्ष किसानसँग नै एउटा किसानलाई उत्थान गर्नु भनेको अरूलाई उत्थान गर्नुभन्दा बिल्कुल फरक कुरा हो। म चाहिँ त्यसलाई त्यसरी बुझ्दछु। त्यस्ता एउटा राज्यका अङ्गहरू जुन राज्यको एउटा बेस हो, त्यो बेसलाई चाहिँ उत्थान गर्ने एउटा को ठाउँमा हामी पुगिरहेका छौँ, त्यसको हामी नेतृत्व लिइरहेका छौँ। ती किसानहरूलाई बुझाउने, ती व्यवसायीहरूलाई चाहिँ उहाँहरूको मार्का, उहाँहरूले लगानी गर्नुभएको रकमको एउटा सुनिश्चितता, त्यसको भविष्य, यी सबै कुराहरूलाई हामीलाई परेको समस्याहरू के छन्, राज्यको कुन अङ्गलाई कसरी भन्ने हो, भन्सारमा कति कुराहरूलाई हामी अप्ठ्यारो परिरहेछ, ट्याक्सका कति कुराहरू हामीले सहज रूपमा बनाउन सकिरहेका छैनौँ। यी कुराहरूलाई मिलाएर चाहिँ हामीले हाम्रो व्यवसायीहरूलाई चाहिँ एउटा गोलबन्द गरेर उहाँहरूको हकहितमा उहाँहरूले गर्नुभएका जति पनि कार्यहरू चाहिँ राज्यका तल्लो लेभलका किसानहरूलाई चाहिँ सुझबुझ तरिकाले बुझाउनको लागि नै हाम्रो अवस्था जहिले पनि त्यही नै रहन्छ, त्यही नै रहनेछ। त्यसलाई निरन्तरता हामी दिन्छौँ। तर यसलाई नयाँ लिडरसिपका साथमा अब अलि बढी यसलाई चाहिँ मजबुतका साथमा हामी लाने सोचमा छौँ। पक्कै पनि हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? सबै व्यवसायीहरूसँग सायद
भोलि 26 गते पर्सि हामी भेट्छौँ। उहाँहरूले हाम्रो कुराहरू सुनिराख्नु भएको छ। उहाँहरूसँग हाम्रो एउटा अन्तर्क्रिया बृहत्तर रूपमा हुनेछ। व्यवसायीहरूसँगको भेटघाट एउटा त्यो चरणमा आउँछ नै। नामियालाई एउटा सबल नेतृत्व दिएर सहमतिमा लैजाने हामी अधिकतम प्रयास गर्नेछौँ। हाम्रो अहिले प्रयास त्यसैमा नै भइरहेको छ। सानो सङ्गठन हो, त्यसमा लगभग 400 देखि 500 सम्मका हाम्रा सदस्यहरू हुनुहुन्छ। उहाँहरूलाई एउटा सहमतिमा सबैजनालाई लिएर जाउँ, सबैलाई एउटा चाहिँ हुने हिसाबले जाने एउटा अधिकतम हाम्रो प्रयास हुनेछ। त्यसमा मेरो विचारमा भन्नुहुन्छ भने 99.9% चाहिँ हामी त्यो सहमतिमा जान सक्छौँ। र यी भए व्यवसायीहरूलाई, किसानहरूलाई अन्तिममा म के भन्न चाहन्छु भने तपाईँले जुन किसिमका यन्त्र औजारहरू किन्दै हुनुहुन्छ भनेदेखि एटलिस्ट प्लिज तपाईँहरूले प्राइसलाई भन्दा पनि सर्भिसिङ र गुणस्तर अनि त्यसपछि सर्भिसिङ पछिका अन्य जति पनि सुविधाहरूलाई हेरेर गरिदिनु होला। किनभने आधी पैसा लगानी तपाईँहरूको हो हैन। तपाईँहरूको आधी पैसाको लगानी सुनिश्चितता हुने हिसाबले गरिदिनु होला। 1 लाख रुपियाँको एउटा मेसिन किन्नुहुन्छ भने 50,000 रुपियाँ तपाईँको पैसा हो। तपाईँको पैसाको चाहिँ अधिकार तपाईँले लगानी गर्न पाउनुपर्छ, तपाईँले छान्न पाउनुपर्छ। तपाईँले छानेको मेसिन तपाईँले किन्न पाउनुपर्छ। कसैले भनिदिएको भरमा, कसैले चाहिँ यो मेसिन किन्नुस् भनेर फारम भरिदिएको भरमा चाहिँ नकिन्नु होला। म यो मेसिन किन्छु, म यो कम्पनीसँग चाहिँ मेरो राम्रो एउटा चाहिँ विश्वास छ, योसँग चाहिँ म सहकार्य गर्न सकेँ भने मेरो चाहिँ एउटा भविष्य पनि सुरक्षित हुन्छ। मैले लगानी गरेको पैसालाई म उठाउन सक्छु, यसको गुणस्तर राम्रो छ भनेर सोचेर मात्रै चाहिँ यहाँले चाहिँ स्टेप चालिदिनु होला। मेरो एउटा त्यो सुझाव चाहिँ किसानहरूलाई छ। हस्त कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आएर मेरो आफ्नो कुराहरू, आफ्नो भनाइहरू राख्ने जुन एउटा अवसर प्रदान गर्नुभएकोमा किसान टेलिभिजन तपाईँ लगायत सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका सचिव जेपी घिमिरे। आजलाई कार्यक्रम कृषि बहस यति नै। अर्को दिन फरक विषयवस्तु र फरक विज्ञका साथ उपस्थित हुनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।